गुड मर्निङ स्टुडेन्ट। यहाँ हेर है, मैले ट्रिगोनोमेट्री अस्ति नै स्टार्ट गरिसकेँ हो हैन। बेसिक फर्मुलाहरू मैले फिगरहरू डायग्रामहरू हेक्सागनहरू बनाएर के गरेको थियो, मैले फर्मुलाहरू सर्ट ट्रिकहरू के छ मैले फर्स्ट च्याप्टरमै के प्रोपोर्सनहरू पढाउने बेलामा ट्रिगोनोमेट्री रेसियो पढाउने बेलामा भनिसकेँ हो। जसमा मैले एकदम सर्ट ट्रिकमा डायग्राम बनाएर के गरेको थियो, मैले फर्मुलाहरू कसरी कन्ट गर्ने हैन भन्ने कुराहरू के गरेको छु, सिकाएको थियो। त्यो भिडियो एकचोटि हेर्ने है। अघि मैले यहाँ केही युजफुल फर्मुला, यहाँको लागि युज हुने फर्मुलाहरू मैले लेखेर राखेको छु, सजिलो हुन्छ तिमीहरूलाई। यहाँ हेर त एकचोटि, यहाँ मैले लेखेको थिएँ टेन थीटा, यहाँ लेखेको थिएँ साइन थीटा, यो थियो कस थीटा, त्यसपछि यहाँ मैले के लेखेको थिएँ कट थीटा, यो कोसेक थीटा, त्यसपछि यहाँ के थियो सेक थीटा हो। अनि मैले यसरी डायग्रामहरू जोडेर मैले के थियो फर्मुलाहरू सिकाएको थियो। सर्ट ट्रिक सम्झिने, कसरी सम्झिने भन्ने कुराहरू के थियो यसरी मैले सिकाएको थियो। अघिल्लो भिडियो हेर्ने एकचोटि, त्यो हेरिसकेपछि हामीलाई के हुन्छ, एक्सरसाइज गर्न के हुन्छ, सजिलो हुन्छ हो कि। यहाँबाट हामीले लगभग 43 वटा फर्मुलाहरू कसरी डिराइभ हुन्छ भन्ने कुराहरू के थियो सिकाएका थियौँ है त। त्यो भएर कुनै पनि च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला हामीले के चाहिन्छ, बेसिक कुराहरू के हुन्छ चाहिन्छ। किनभने बेसिक के हुन्छ, हामीले जुन बेसिक कन्सेप्ट हुन्छ नि त्यो नै हाम्रो के हुन्छ नलेज हुन्छ हो। यी बेसिक कन्सेप्टहरू के छ मैले पहिलो भिडियोमा बनाइसकेका छौँ। त्यो पहिलो दिन पढाउँदाखेरि यीहरू पढाइसक्या हो। ती कुराहरू कसरी बन्या हो भन्ने कुराहरू हामीले के भनेको थियो पढाइसक्या। यहाँ बिचमा 1 हुन्छ भनेको थियो ओके। यो एकचोटि भिडियो हेर्ने, प्रिभियस भिडियो हेर्ने, त्यसपछि हामीले के गरौँ यो एक्सरसाइज स्टार्ट गर्छौँ है त। किनभने यो जब हामीले स्टार्ट हुन्छ, बेसिक कन्सेप्ट हामीलाई थाहा हुन्छ नि। बेसिक कन्सेप्ट थाहा भइसकेपछि के हुन्छ, हामीलाई हिसाब गर्न के हुन्छ झन्झट लाग्दैन, छिटो छिटो हुन्छ ओके। अब यहाँ दिएको छ हेरौँ त, ए नम्बरमा प्रुभ गर्ने हो यार। हामीलाई त्यो फर्मुलाहरू थाहा भइसकेपछि के हुन्छ, ट्रिगोनोमेट्री एकदमै सजिलो हुन्छ हो। मेन ट्रिगोनोमेट्री भनेको फर्मुलामा के हुन्छ आधारित हुन्छ अघि। यहाँ दिएको छ एलएचएस, के छ एलएचएस इक्वल टु कोसेक थीटा, के अरे कोसेक ए भनिएको छ, कोसेक ए प्लस 1 इन्टु 1 माइनस साइन ए भनिएको छ, 1 माइनस साइन ए। हामी केही गर्दैनौँ, कसैको के हुन्छ 1 बाई साइन ए प्लस 1 को 1 हुन्छ। त्यसलाई हामी जस्ताको त्यस्तै राख्छौँ, 1 माइनस साइन ए ओके। किनभने कोसेक इक्वल टु के हुन्छ 1 बाई साइन ए हुन्छ। कोसेक इक्वल टु खोइ त, कोसेक इक्वल टु मैले यहाँ लेखेको छैन है। कोसेक इक्वल टु के हुन्छ 1 बाई साइन हुन्छ, 1 बाई साइन ओके। यी कुरा मैले अघिको च्याप्टरमा पढाइसकेको छु, त्यो कुरा सम्झिने। अब यो दुईटैमा हामीहरू एलसिएम के हुन्छ साइन ए, साइन ए यो के हुन्छ 1 प्लस साइन ए इन्टु के हुन्छ 1 माइनस साइन ए ओके। अब यसलाई हामीले यो र यसलाई हेरौँ त, ए स्क्वायर के ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यो 1 प्लस साइन ए इन्टु के हुन्छ 1 माइनस साइन ए हुन्छ, बाई यो तल के हुन्छ हाम्रो साइन ए ओके। साइन ए योले माथि मल्टिप्लाई गरिदिन्छ। यो ए स्क्वायर बी स्क्वायरको फर्ममा छ, के को ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु के हुन्छ ए प्लस बी, ए माइनस बी, यही फर्ममा छ। यो इक्वल टु हामीले यो लेख्न मिल्छ। त यहाँ हामीले के गरिदिन्छौँ अब 1 को होल स्क्वायर माइनस साइन स्क्वायरको बाई के हुन्छ साइन ए हुन्छ, साइन ए। अब यो भनेको त हाम्रो के हो कस स्क्वायर थीटा इक्वल टु के हुन्छ 1 माइनस साइन स्क्वायर थीटा, यो हुन्छ ओके। यहाँबाट हामी हेर्न सक्छौँ, हेरौँ त साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा 1 छ भनेपछि यो हामीले उता गरिदियो भने के हुन्छ माइनस हुन्छ। त यो यसको साटोमा त हामीले यो लेख्न मिल्छ। त हामी लेख्दैछौँ कस स्क्वायर ए अपन साइन ए। यसलाई हामीले यसरी लेख्न सक्छौँ कस ए इन्टु कस ए बाई साइन ए, यसरी त लेख्न सक्छ। फेरि कस इन्टु कस के हुन्छ कस स्क्वायर हुन्छ। त यो कस ए को कस ए भयो, कस ए को कस ए, कस बाई साइन के हुन्छ हाम्रो कट, कस बाई साइन, कस अपन साइन हाम्रो के हुन्छ कट हुन्छ। त यहाँ हाम्रो के भयो त यो कट ए इक्वल टु आरएचएस प्रुभड ओके। मेनली हामीलाई के हो यो बेसिकली हामीलाई फर्मुलामा के हुन्छ रहन्छ। त्यही भएर मैले फर्मुला पढाउने बेलामा मैले सर्ट ट्रिकबाट एकदम छिटो सम्झिने, कसरी छिटो सम्झिन सकिन्छ भन्ने कुरा मैले फर्स्टमै पढाइसकेँ। अब यी फर्मुलाहरू के गर्ने एकचोटि याद गर्ने, फर्मुला राख्ने हो र बेसिकली हामीले अल्जेब्रामा जसरी सल्भ गर्छौँ त्यसरी नै सल्भ गर्ने हो यो ओके। ल ए नम्बर के भयो त हाम्रो प्रुभ भयो। अब बी नम्बरमा हेरौँ एकचोटि, क्वेसन नम्बर बीमा है त। क्वेसन नम्बर बी धेरै गाह्रो नै छैन, यो धेरै सजिलो हुन्छ। तर के हुन्छ यसको लागि हामीले प्रिभियस जुन हामीले फर्मुला पढाएको छ त्यो एकचोटि हेर्ने भिडियो
बी नम्बरमा हेयर के दिएको छ एलएचएस। अब यहाँ हेर त एलएचएस भन्दा पनि मैले आरएचएस लेखिदिन्छु किनभने यसको फर्मुला हामीलाई सर्टमा हामी के गर्छौँ राखिदिन्छौँ। त हामी पहिला आरएचएस लेख्यौँ आरएचएस हामीले के गरौँ फाइन गरौँ। त आरएचएसमा हाम्रो के दिन्छ जुनसुकै योबाट यो ल्याए नि हुन्छ योबाट यो ल्याए नि हुन्छ उही कुरा यो ल्याइदेऊ त के हुन्छ 1 + 10a होल स्क्वायर प्लस 1 + cot a को होल स्क्वायर 1 को 1 प्लस यो के हुन्छ sin a cos a को के हुन्छ यो होल स्क्वायर प्लस यो हाम्रो के हुन्छ 1 + cos a अपन के हुन्छ sin a को होल स्क्वायर। अब सल्भ गर्दै यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ cos a + sin a अपन cos a को के हुन्छ यो टोटल को होल स्क्वायर प्लस यो पनि के हुन्छ sin a + cos a अपन के हुन्छ sin a। यसमा मैले केही गरे हैन त्यो धेरै यो के गरे जस्तो लाग्यो होला। साइन के हुन्छ कमन आउँछ हो कि यसको माथि केही छैन भने कलम 1 हुन्छ 1 ले साइनलाई गर्यो भने साइन नै हुन्छ साइनले यसलाई मल्टिप्लाई गर्ने यो जस्ताको त्यस्तै यसमा पनि के हुन्छ यो cosले यसलाई मल्टिप्लाई गर्यो यो जस्ताको त्यस्तै। अब हामी छुट्याइदिन्छौँ यो के हुन्छ cos a + sin a को के हुन्छ यो होल स्क्वायर अपन यो के हुन्छ cos स्क्वायर a प्लस यहाँ पनि हामीले के गर्छौँ sin a + cos a को होल स्क्वायर अपन के हुन्छ हाम्रो sin स्क्वायर a। अब यसको नि फर्मुला लेख्दौ यसको नि के गरौँ फर्मुला लेख्दौ यो दुईटैको हामी के गर्छौँ फर्मुला लेख्दै या फर्मुला नलेखेर हामीले के गर्छौँ यो दुईटैको एलसीएम हाम्रो के आउँछ त्यो तान्दै एलसीएम हाम्रो के हुन्छ cos स्क्वायर a * sin स्क्वायर a दुईटैको एलसीएम यहाँ तान्दिएको ओके। जस्ट अलजेब्रामा हामीले गरेका थियो नि 1/2 + 3/5 यो दुईटैको एलसीएम लिन्थ्यो कति हुन्थ्यो 10 यसले मल्टिप्लाई 5 + 3 to the 6 यसरी गरेका थियो नि सेम त्यस्तै हो यो हो। cosले cos क्यान्सल हुन्छ sin बाँकी बस्यो त यहाँ के हुन्छ sin स्क्वायर a * यो cos a + sin a को होल स्क्वायर प्लस फेरि यो साइनले यो साइन के हुन्छ क्यान्सल हुन्छ बाँकी के बस्यो त यो cos स्क्वायर a ब्रैकेट यो के हुन्छ sin a + cos a को के हुन्छ होल स्क्वायर ओके। अब यो साइन यो र यो त दुईटैमा के छ सेम छ हाम्रो यो दुईटै के छ हाम्रो सेम छ त कमन के आयो हाम्रो cos a + sin a को होल स्क्वायर बाँकी के बस्यो यहाँ sin स्क्वायर a + cos स्क्वायर a अपन तल हाम्रो के बगी बस्यो त sin स्क्वायर a * cos स्क्वायर a। अब यो sin स्क्वायर a + cos स्क्वायर a = के हुन्छ हाम्रो 1 हुन्छ। यहाँ हेरौँ sin स्क्वायर a sin स्क्वायर थीटा + cos स्क्वायर थीटा के छ 1 त हामी यसमा त्यही कुरा राखिदिन्छौँ यो के हुन्छ cos a + sin a को होल स्क्वायर * 1 बाई के हुन्छ sin स्क्वायर a * cos स्क्वायर a। यहाँ हामीले के लेख्दैौ बुझ्नको लागि sin स्क्वायर a + cos स्क्वायर a = के हुन्छ 1 हुन्छ के हुन्छ 1 हुन्छ त्यो 1 राखिदियो। अब यहाँबाट मैले फेरि अब यहाँ ठाउँ छ नभएकाले मैले यहाँ ल्याएँ एकचोटि हेरौँ। अब यो के छ a + b को होल स्क्वायर के भयो त यो a + b को होल स्क्वायर a² + 2ab + b स्क्वायर हुन्छ। यो त हामीलाई थाहा छ के छ b² हुन्छ ओके। यो फर्मुलामा हामी के गर्छौँ यसलाई खोल्दिन्छौँ त के हुन्छ यहाँ cos स्क्वायर a + 2 cos a * sin a प्लस sin स्क्वायर a यो त आरएचएस हो आरएचएस ओके sin स्क्वायर a बाई मैले फर्मुला लेखिदियो के हुन्छ यहाँ sin स्क्वायर a * cos स्क्वायर a। अब यो फर्मुलामा यो र योलाई हामीले एक ठाउँमा राख्दियौ यो दुईटैलाई एक ठाउँमा राख्दियौ है त दुईटैमा एक ठाउँलाई मान मिलाइदियौ त के हुन्छ यहाँ sin स्क्वायर a + cos स्क्वायर a + 2 cos a * के हुन्छ
साइन ए अपन के हुन्छ साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए हामीलाई चाहियो के सेक प्लस यसको स्क्वायर चाहिएको हो के हो स्क्वायर के गरे चाहिएको हो। अब यहाँ हेरौँ यो जुन फर्मुला छ हाम्रो यो के अरे साइन स्क्वायर यो अब यसलाई हामीले यसरी मिलाएर लेखे नि भयो या यसरी लेख्दा पनि हामी यो जुन छ यसलाई हामीले के लेखेका छौँ यहाँ के भयो त ए प्लस बी को होल स्क्वायर छ हो। अब कि त यहाँ 1 राखिदियो यसलाई हामीले फर्मुलाले के गरी खोलिदियो ओके यति भयो। त यसलाई हामीले यसरी गर्दैौ कि त यसरी गर्दैौ अझ यसलाई हामीले सर्ट बनाउनको लागि हामी यसरी गरिदिन्छौँ है त। अब यो त जुन आयो फर्मुला त यसलाई हामीले ए प्लस बी को के गरेको थियो होल स्क्वायर लेखेको थियो के होल स्क्वायर छ ओके। त्यसलाई झन् यसलाई यति यो अझै लामो हुन्छ यसलाई अझ मैले सानो बनाइदिएँ। सानो बनाउँदाखेरि हामीले यसले के गर्छौँ साइन स्क्वायर ए प्लस कस ए को बाई के हुन्छ साइन ए इन्टु कस ए को टोटलको होल स्क्वायर मैले लेखिदिएँ। केही फरक पर्छ पर्दैन नि। यहाँ हेर त यो दुईटैको होल स्क्वायर छ यहाँ पनि साइनको स्क्वायर छ यहाँ पनि कसको स्क्वायर छ हो। त्यो टोटलको मैले के गरिदिएँ त होल स्क्वायर लेखिदिएँ होल स्क्वायर लेखिदिएँ किनभने हामीलाई चाहियो के छ यहाँ सेक इन्टु कस। अब यसलाई हामीले हेर त यसलाई हामीले यसरी लेख्न सक्छौँ साइन ए अपन साइन ए इन्टु कस ए ओके प्लस कस ए अपन साइन ए इन्टु कस ए अनि यसको होल स्क्वायर यसरी छुट्याइदिन सक्छौँ। प्लस र साइन छ भने हामीले के गर्छौँ छुट्टा छुट्टै गरिदियो। अब यो साइनले यो साइन कट्यो बाँकी के हुन्छ 1 बाई कस ए प्लस यो कसले कस क्यान्सिल 1 बाई साइन ए को के भयो त यो होल स्क्वायर यो भनेको के हो हाम्रो सेक ए प्लस यो भनेको के हो कोसेक ए को के भयो त होल स्क्वायर इक्वल टु आरएचएस के अरे एलएचएस प्रुभ एलएचएस प्रुभड भयो ओके। हामीले केही गर्नु छैन सिधै हामीले के गर्छौँ फर्मुला मात्र राख्छौँ 1 बाई कस भनेको छौँ त यहाँ के छ 1 बाई साइन इक्वल टु 1 बाई साइन ओके। यहाँ सेक ठिक छ यहाँ कोसेक हुन्छ है यहाँ सेक होइन यहाँ कोसेक हुन्छ सरी यहाँ के हुन्छ कोसेक हुन्छ के हुन्छ कोसेक हुन्छ। अब यहाँबाट सेक इक्वल टु हामीले 1 बाई यसलाई के गर्न सक्छौँ साइन लेख्दिन सक्छौँ इजिली यसरी के भन्छ प्रुभ भयो ओके। लेट स्टार्ट क्वेसन नम्बर सी मा हेरौँ है त। क्वेसन नम्बर सी मा हेरौँ के दिएको छ। क्वेसन नम्बर सी मा के भनेको छ यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि हामीलाई के आउँछ त 2 आउँछ के आउँछ 2 एलएचएस इक्वल टु मैले लेखेँ 1 प्लस कट ए माइनस कोसेक ए इन्टु फेरि के छ 1 प्लस tan ए प्लस सेक ए ओके। हामीलाई ल्याउनु पर्यो कति यहाँ 2 के ल्याउनु पर्यो 2 हामीले फर्मुला मात्र राख्छौँ हेरौँ त यहाँ 1 को 1 प्लस यो कट इक्वल टु के हुन्छ साइन के अरे कस ए अपन साइन ए यही हुन्छ फर्मुला मैले यहाँ लेखिदिए न त अघिल्लो भिडियो हेर्ने ओके। माइनस सेक भनेको के 1 बाई साइन ए ओके फर्मुला यसको इन्टु 1 प्लस 10 को के हुन्छ साइन ए बाई के हुन्छ कस ए प्लस यो 1 बाई कस ए भयो। मैले फर्मुला मात्र राखेँ अरू केही गर्दैन। यो दुईटैको एलसिएम लिइदेऊ के हुन्छ साइन ए के आयो त साइन ए एलसिएम यहाँ केही छैन त साइनको साइन ए त के हुन्छ यहाँ साइन ए ले मल्टिप्लाई प्लस साइनले साइन कट्यो कसको कस ए माइनस साइनले साइन कट्यो 1 फेरि के छ इन्टु यो पनि हाम्रो के हुन्छ कस आयो के कमन कस के भयो त हाम्रो कमन आयो ओके। अब यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ कस ए प्लस साइन ए प्लस 1 ओके। अब दुईटैलाई माथिको माथि मल्टिप्लाई तलको तल मल्टिप्लाई गर्दा त के हुन्छ साइन ए इन्टु कस ए साइन ए इन्टु के हुन्छ कस ए यो र यो माथि मल्टिप्लाई गर्यो भने यो दुईटैलाई हामीले ए मान्दियौ के हो यो ए हो यो के हो बी यो दुईटै भनेको ए हो यसलाई हामी बी मान्यो भने ए स्क्वायर माइनस बी स्क्वायर को फर्ममा जान्छ के हुन्छ ए प्लस बी ए माइनस बी हुन्छ यति।
मानिदियो भने त मैले डाइरेक्ट गरेँ है त। यो के हुन्छ sin a प्लस के अरे माइनस सरी प्लसै हुन्छ प्लस के हुन्छ प्लस cos a को होल स्क्वायर माइनस 1 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर हुन्छ। ओके अब यसलाई हामीले सल्भ गरौँ है त। फेरि के गरौँ सल्भ गरौँ। अब यो आयो अब यसको हामीले के गर्दियौ फर्मुला लेख्दियौ। के गरौँ फर्मुला लेख्दियौ। हामीले चाहियो के छ 2 चाहिएको छ कति 2। अब यसको फर्मुला sin a प्लस b छ त यो a भयो यो के भयो b। यसको फर्मुला के हुन्छ sin स्क्वायर a यो कसको हो भन्दाखेरि a प्लस b को होल स्क्वायर के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो फर्ममा छ नि हो फर्मुला त यो प्लस हामीले के गर्दौ 2 इन्टु sin a इन्टु cos a प्लस cos स्क्वायर a माइनस 1 यो माइनस 1 को माइनस 1 बाई यो पनि हाम्रो जस्ताको त्यस्तै हुन्छ sin a इन्टु cos a। ओके अब यसमा हामी गर्ने केही होइन मात्र मिलाउने हो। यहाँ हेर यो sin स्क्वायर यो cos स्क्वायरलाई एक ठाउँमा राखौँ sin स्क्वायर a प्लस cos स्क्वायर a प्लस 2 sin a इन्टु cos a माइनस 1 अपन के हुन्छ sin a इन्टु cos a। अब यहाँ हेर sin स्क्वायर a प्लस cos स्क्वायर a यहाँ के लेखेका छौँ हामी 1 के हुन्छ 1 यो दुईटैको साटोमा के हुन्छ हाम्रो 1 हुन्छ 1 प्लस 2 sin a इन्टु cos a माइनस 1 अपन के हुन्छ sin a इन्टु cos a यसले यो क्यान्सिल हुन्छ इक्वल टु के भयो त 2 sin a इन्टु cos a अपन sin a इन्टु cos a यो कट यो माथि के हो 2 इक्वल टु RHS प्रुभड। ओके यसरी हामीले केही गर्नु पर्दैन। हामीले के गर्छौँ फर्मुला राख्छौँ फर्मुला राखेर के गर्छौँ प्लस माइनस या जुन गर्छौँ हामीले के गर्छौँ प्लस माइनस गरेर के गर्छौँ गाड्दै गयो भने हाम्रो के हुन्छ लास्ट रिजल्ट भनेको के हुन्छ इजिली आउँछन्। अब यी कुराहरू पढ्नको लागि के हुन्छ हामीलाई केही फर्मुलाहरूको आवश्यकता पर्छ। अति फर्मुलाहरू के छ मैले पढाएको छु त्यो एकचोटि ध्यान दिएर हेर्यो भने के हुन्छ आउँछन् यो सबै आफै आउँछ। लेट्स गो टु द नेक्स्ट नम्बर। अब हामी डी नम्बरमा गरौँ। डी को के छ डी मा आयो है त LHS इक्वल टु क्वेसन नम्बर डी। LHS के दिएको छ हाम्रो sec a प्लस 10a माइनस 1 यो छ। त्यसपछि sec a के अरे माइनस 10a प्लस 1 हामीले ल्याउनु के पर्यो 2 10 हामीले केही गर्दैनौँ सिम्पली के गर्छौँ हामी फर्मुला हाल्दै जान्छौँ। फर्मुला हाल्यो यसको के हुन्छ 1 बाई cos a हुन्छ प्लस 10 को के हुन्छ cos सरी sin बाई cos sin a बाई cos a माइनस 1 को 1। ओके यहाँ पनि त्यही हो 1 बाई cos a माइनस sin a1 cos a ओके प्लस 1 भयो। अब यति भइसकेपछि हामीले के गर्छौँ एलसीएम तान्छौँ। एलसीएम यसको के हुन्छ cos a त यहाँ cos a भनेपछि 1 प्लस sin a के भयो त sin a। अब यो cos ले हामीले के गर्छौँ यो माइनस 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ माइनस cos a हुन्छ के हुन्छ cos a लाई ब्र्याकेटमा राख्नु। ओके त्यसपछि यसमा पनि हाम्रो एलसीएम के आउँछ cos a के हुन्छ cos a। अब cos a आइसकेपछि यहाँ के हुन्छ cos त छँदैछ माइनस 1 माइनस sin a प्लस फेरि यहाँ केही छैन cos 1 ले मल्टिप्लाई गर्यो भने के हुन्छ cos इन्टु 1 के हुन्छ cos a के भयो त cos a। ओके अब यो तलको तल मल्टिप्लाई गर्दै माथिको माथि गर्दै मल्टिप्लाई। ओके तलको तल माथिको माथि गर्दै के हुन्छ 1 प्लस sin a माइनस cos a इन्टु 1 माइनस sin a प्लस cos a अपन तल के हुन्छ cos स्क्वायर a cos स्क्वायर a cos इन्टु cos स्क्वायर a आयो। ओके अब हामीले हेरौँ त यो a माइनस b यो दुईटैलाई हामीले a मान्दियौ यो b छ। ओके यो दुईटैलाई हामी a मान्दियौ। ओके यसलाई a
अब यसलाई ए मान्यो भने यो के हुन्छ ए बी को फर्ममा के हुन्छ यो दुइटै ए भयो यो के हुन्छ बी भयो ए स्क्वायर माइनस बी स्क्वायर को फर्ममा के हुन्छ जान्छ त मैले डाइरेक्ट लेख्दिएँ यहाँ 1 प्लस गर्दा पनि 1 प्लस को होल स्क्वायरमा अलि नमिल्ला यहाँ माइनस छ यहाँ प्लस छ अब मल्टिप्लाई नै गर्नु पर्यो त्यसो भए के गर्ने मल्टिप्लाई नै गरिदेऊ अब मिलेन त्यो भएर के गरौँ मल्टिप्लाई गरौँ 1 ले यो सबैलाई मल्टिप्लाई गरौँ यो 1 ले यो सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ 1 माइनस साइन ए प्लस कस ए जस्ताको त्यस्तै हुन्छ 1 ले अब यो साइन ले गरौँ त प्लस साइन ए अब प्लस अनि माइनस के हुन्छ माइनस साइन स्क्वायर ए गर्नु साइन स्क्वायर ए गर्नु भयो अनि प्लस साइन ए इन्टु कस ए भयो भनेपछि यसले पनि सिध्यो अब यसले माइनस यसले गरौँ माइनस कस ए हुन्छ त्यसपछि माइनस प्लस फेरि माइनस माइनस प्लस साइन ए इन्टु कस ए भयो ओके त्यसपछि फेरि प्लस छ माइनस छ के हुन्छ माइनस कस स्क्वायर ए कस इन्टु कस स्क्वायर ए बाई तल के लेख्देऊ कस स्क्वायर ए अब कुन कट्छ त्यो हेरौ है त कुन कट्छ कुन बाँकी रहेछ यो साइनले यो साइन गयो प्लस ओके अरु यो प्लस कसले यो माइनस कस गयो त्यसपछि अरु कुनै कट्दैन ओके अब मिल लेखौ त यहाँ 1 छ 1 ओके बाँकी के बस्यो त यहाँ माइनस साइन स्क्वायर ए माइनस साइन स्क्वायर ए अनि मैले यो कस स्क्वायरलाई ल्याइदिएँ माइनस कस स्क्वायर ए लेख्दिएँ यहाँ यो कस स्क्वायर बाँकी के बस्यो साइन स्क्वायर आयो कस पनि आयो अब यहाँ छ साइन ए इन्टु कस ए साइन ए इन्टु कस ए दुइटै प्लसमा छ त यहाँ के हुन्छ 2 साइन ए इन्टु कस ए ओके यो हुन्छ बाई के भयो त कस स्क्वायर ए कस स्क्वायर ए आयो ओके अब मैले यो 1 को 1 माइनस यो दुईटैबाट माइनस कमन दियो भने के हुन्छ यो साइन स्क्वायर ए प्लस कस स्क्वायर ए प्लस यो 2 साइन ए इन्टु कस ए बाँकी बस्यो बाई के भयो त कस स्क्वायर ए अब यसलाई यहाँ गरौँ फेरि इक्वल टु यो भनेको त हाम्रो के हो 1 हो यहाँ हेर त यो भनेको के हो 1 हो त हाम्रो के अब हुन्छ 1 माइनस 1 प्लस 2 साइन ए इन्टु कस ए अपन के हुन्छ कस स्क्वायर ए यो र यो क्यान्सल हुन्छ त इक्वल टु के हुन्छ 2 साइन ए इन्टु कस ए बाई यो कस स्क्वायरलाई हामीले यसरी कस ए इन्टु कस ए लेख्न मिल्छ यसले कट्यो इक्वल टु 2 इन्टु यो साइन ए बाई के हुन्छ कस ए यो भनेको नै के हो 2 इन्टु tan ए इक्वल टु RHS प्रुफ ओके यसरी हामी फर्मुला राख्छौँ र प्लस माइनस गर्दै गयो भने के हुन्छ हाम्रो RHS आफै आउँछ ओके के हुन्छ आउँछ अब हामी डी भइसकेपछि ई मा हेरौँ ई क्वेशन नम्बर ई मा हेरौँ है त क्वेशन नम्बर ई मा के छ एकचोटि हेरौँ ई को एकचोटि हेरौँ ई मा दिएको छ LHS ए स्क्वायर बी स्क्वायर हामीले ल्याउनु पर्यो त के दिएको छ यहाँ ए cos थीटा प्लस बी sin थीटा को होल स्क्वायर प्लस ए sin थीटा माइनस बी cos थीटा को होल स्क्वायर दुईटैको होल स्क्वायर हामी खोल्दिन्छौँ यसको खोल्दियो भने के हुन्छ ए स्क्वायर cos स्क्वायर थीटा प्लस 2 इन्टु एबी साइन थीटा इन्टु कस थीटा मैले फर्मुला डाइरेक्ट खाने लेखिदिएँ है यो ए प्लस बी को होल स्क्वायर इक्वल टु के हुन्छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर ओके त्यो फर्मुलामा यो आयो प्लस यहाँ के हुन्छ बी स्क्वायर साइन स्क्वायर थीटा ओके त्यस्तै यसको प्लस यसमा पनि के हुन्छ ए स्क्वायर साइन स्क्वायर थीटा माइनस 2ab साइन थीटा इन्टु कस थीटा यो साइन थीटा इन्टु यो कस थीटा एबी मैले मिलाएर यहाँ लेखिदिए हो प्लस कस स्क्वायर थीटा हुन्छ ओके अब यसले यो के हुन्छ क्यान्सल भयो
बाँकी के भयो ए स्क्वायर कस स्क्वायर थीटा, यहाँ पनि ए, यहाँ बी हुन्छ, के हुन्छ यो बी स्क्वायर पनि हुन्छ यहाँ है, बी स्क्वायर। त यहाँ कस ए कस स्क्वायर थीटा, यहाँ बी कस स्क्वायर थीटा, त एक ठाउँमा राख्दो ए अनि यो के ए स्क्वायर कस स्क्वायर थीटा प्लस बी स्क्वायर साइन स्क्वायर थीटा। त्यसपछि फेरि मिलाऊ, यहाँ के छ प्लस ए स्क्वायर साइन स्क्वायर थीटा प्लस बी स्क्वायर कस स्क्वायर थीटा छ हो। अब यहाँबाट कमन तान्नु है, यो दुईटैबाट कमन के छ छैन, त यो ए लाई एक ठाउँमा बी लाई एक ठाउँमा राख्दो है, के हुन्छ ए स्क्वायर कस स्क्वायर थीटा प्लस ए स्क्वायर साइन स्क्वायर थीटा प्लस बी स्क्वायर साइन स्क्वायर थीटा प्लस बी स्क्वायर कस स्क्वायर थीटा। मैले मिलाइदिएँ, योलाई यहाँ राखेँ, साइन ए वालालाई यहाँ ल्याएँ, ए लाई एक ठाउँमा बी लाई एक ठाउँमा, यो दुईटैबाट के कमन आयो ए स्क्वायर कमन, त के बाँकी बस्छ कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा प्लस बी स्क्वायर कमन लिदियो भने साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बाँकी बस्छ। ओके, अब यो स्क्वायर इक्वल कति छ 1 छ, यो इक्वल टु 1 हुन्छ, त ए स्क्वायर इन्टु 1 प्लस बी स्क्वायर इन्टु 1, यो इक्वल टु पनि के छ 1 नै हुन्छ, इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु आर एच एस प्रुफ। ओके, यसरी हामी के गर्छौँ प्रुफ गर्छौँ, सल्भ गर्ने हो कि जस्ट हामीले अल्जेब्रामा जसरी सल्भ गर्छौँ अल्जेब्रिक एक्सप्रेसन त्यसरी नै यो यसमा पनि हामीले के गर्नुपर्ने हो सल्भ गर्नुपर्ने हो। कसरी अलिकति के कुरा चाहिँ याद गर्नुपर्छ भने मैले जुन फर्मुला सुरुमा बनाएको त्यो फर्मुला के गर्ने एकचोटि हेर्ने, त्यो फर्मुलाहरू हो कि, अनि जस्ट हामीले सिम्प्लिफिकेसन गर्नु भनेको जस्ट अल्जेब्रामा जसरी गर्छौँ सेम लाइकवाइज यसरी गर्छौँ है त। अब यहाँ हेरौँ त एकचोटि, ओभ्नो कट ए छ, के छ 1 ल्याउनु पर्ने छ हामीलाई, के ल्याउनु पर्यो यहाँ 1 है, 1 यो कट ए 1 ल्याउनु पर्यो हो। हामी यसलाई पनि सेम प्रोसेसमा गर्ने हो, हेर एलएचएस के दिएको छ एलएचएस कसेक ए माइनस साइन ए, ओके ब्रैकेट सेक ए माइनस कस ए, यो पनि tan ए प्लस कट ए, यो सबैलाई सल्भ गर्यो भने 1 आउँछ हो। हामीले फर्मुला पुट गर्ने सिधै 1 बाई के हुन्छ यो साइन ए माइनस यो साइन ए को साइन ए सिद्धो 1 बाई यो के हुन्छ कस ए, यो माइनस कस ए को कस ए नै राखौ, केही हुन्छ केही नि भएन। यसलाई फर्मुला गरौँ साइन ए बाई कस ए प्लस यो के हुन्छ कस ए बाई साइन ए, ओके। अब यसमा एलसीएम के हुन्छ साइन ए आयो, साइन ए हो 1 माइनस के हुन्छ यो साइन स्क्वायर ए, साइनले साइन क्यान्सल हुन्छ 1 भयो, अनि यसले मल्टिप्लाई स्क्वायर, ओके बाई यसमा पनि 1 माइनस के हुन्छ कस स्क्वायर ए अपन कस ए, यो ले क्यान्सल हुन्छ 1 को 1, यो ले मल्टिप्लाई गरेर स्क्वायर 1 क्लोज। यो दुईटैमा पनि एलसीएम के आयो त साइन ए इन्टु कस ए, साइन ए इन्टु कस ए आयो, के आयो एलसीएम। अब यो कसले कस क्यान्सल, साइनले यो साइनलाई मल्टिप्लाई गर्यो भने के हुन्छ साइन स्क्वायर ए प्लस साइनले साइन क्यान्सल, कसले कसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ कस स्क्वायर ए, यसरी भयो। ओके, यो दुईटैलाई मल्टिप्लाई गर्यो एकचोटि त के हुन्छ यो साइन ए इन्टु कस ए, ओके। अनि यो ए स्क्वायर बी स्क्वायर यो हामीले के हो यहाँ पनि माइनस नै छ है, माइनस छ, त यो हाम्रो के हुन्छ यसले यसलाई मल्टिप्लाई गरिदियो त मल्टिप्लाई गर्यो भने के हुन्छ यो डाइरेक्ट मैले मल्टिप्लाई गरिदिएँ 1 ले गर्दा त के हुन्छ 1 1 जा 1 माइनस कस स्क्वायर ए, यो 1 ले यो दुईटैलाई है। अब माइनस साइनले गर्दा त के हुन्छ यहाँ माइनस साइन स्क्वायर ए अनि माइनस माइनस प्लस साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए भयो, यो यसमा आयो। यो भनेको कति हो माथिको, यो दुईटैलाई हामीले के लेख्न सक्छौँ 1, किन साइन स्क्वायर प्लस कस स्क्वायर थीटा इक्वल टु 1 हुन्छ, त 1 अपन यो के हुन्छ साइन ए इन्टु कस ए, ओके कस ए। अब यसमा कुनै कट्छ हेरौँ, कट्यो भने काट्यो, कटेन भने हामीले के गरौँ सल्भ मात्र गरिदियो है त। अब मैले यो दुईटैमा माइनस कमन लिदिन्छु एकचोटि, 1 माइनस के हुन्छ माइनस कमन लियो भने यो के हुन्छ
साइन स्क्वायर ए प्लस कस स्क्वायर ए अनि यो प्लस साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए बाई ओके यो के हुन्छ साइन ए इन्टु कस ए यसलाई यसरी राख्दै यो 1 अपन साइन ए इन्टु कस ए यसलाई यति राखौँ है त। अब यो इक्वल टु 1 हुन्छ त के हुन्छ 1 माइनस 1 प्लस साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए बाई साइन ए इन्टु कस ए ओके यसले यो क्यान्सल हुन्छ हो यो 1 बाई के हुन्छ साइन ए इन्टु कस ए। अब यहाँ माथि के बाँकी बस्यो माथिको माथिलाई मल्टिप्लाई गरिदियो त के हुन्छ साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए अनि यो 1 ले मल्टिप्लाई गर्दाखेरि यो त के हुन्छ क्यान्सल गरेर गयो यो रे मल्टिप्लाई गर्यो भने के हुन्छ साइन स्क्वायर ए इन्टु कस स्क्वायर ए क्यान्सल भएर कति आयो त 1 इक्वल टु RHS प्रुफ। यसरी हामी के गर्छौँ यी सबै कुराहरू के गर्छौँ इजिली फाइन्ड गर्न सक्छौँ ओके। आजलाई हामी 1 नम्बरसम्म मात्र राखौँ होइन भोलि फेरि मैले के गर्छु 2 नम्बर गर्छु त्यसपछि 3 4 यसरी के गर्छौँ तर के गर्ने यो ट्रिगोनोमेट्री पढ्नुभन्दा पहिला मैले सुरुमा जुन च्याप्टर पढाएको हो ट्रिगोनोमेट्रीको फर्मुलाहरू त्यो फर्मुलाहरू एकचोटि राम्रोसँग के गर्ने लेख्ने र प्र्याक्टिस गर्ने हेरेर मात्र हुँदैन त्यसलाई के गर्ने जसरी मैले पढाएको छु त्यसरी के गर्ने 2-4 चोटि लेख्ने प्र्याक्टिस गर्ने ती फर्मुलाहरू याद भइसकेपछि के हुन्छ यसरी ट्रिगोनोमेट्री के हुन्छ हामीलाई सजिलो हुन्छ।